अघिल्लो पटक जोडी प्रधानमन्त्री नेपाली कांग्रेस र अर्थमन्त्री नेकपा माओवादी, अहिलेको जोडी प्रधानमन्त्री माओवादी, अर्थमन्त्री नेपाली कांग्रेस। यो जोडी चलिरहेको छ झन्डै झन्डै 2 वर्षदेखि। यो जोडी चलिरहँदाखेरि प्रधानमन्त्रीजीले फिल्म देखाउने भन्नुभएको छ, राम्रै कलाकारको जोडी छ। यो जोडी चलिरहँदा कस्तो स्थिति देखिन्छ भने स्वयं अर्थमन्त्रीजीले स्वीकार्नु भएको छ, प्रस्तुत भएको बजेटमा लक्ष्य के थियो भने झन्डै 3 खरब जति वैदेशिक ऋण र अनुदानको हामीले आशा गरेका थियौं। आजसम्म आउँदा त्यो अवस्था झन्डै 60 अरब भन्दा छैन। यसले के देखिन्छ भने यो जोडीलाई हिजो पनि र आज पनि हाम्रा विदेशी दात्री निकायहरूले, अन्तर्राष्ट्रिय समुदायले पत्याएन, ठूला दात्री निकायले पत्याएन। यो जोडी चल्छ कि चल्दैन, यो फिल्म चल्छ कि चल्दैन, अब हामीले हेर्नुपर्नेछ।